मलाई खुशी लागेको छ मैले बुझेको छु यस टोलमा यस वडा नम्बर 1 मा खोलाको समस्या छ वर्षौंदेखि यहाँहरूको बसोबास छ धनी पूर्जा प्राप्त गरेको छैन र सुरुमा यहाँहरू बसेको ठाउँमा प्रहरी हस्तक्षेप भएर उठाउने कुरा भएको थियो त्यो बेला मैले यहाँहरूलाई सशक्त रूपमा प्रहरी प्रतिकार गर्न सहयोग गरेको कुरा यहाँहरूले बुझिराखेकै हुनुपर्छ भन्ने मलाई लाग्छ म अनुरोध गर्न चाहन्छु नगरपालिका शासन गर्ने थलो होइन सेवा गर्ने परिसर बनाउने कुरामा हामी लागि पर्नेछौँ म मासिक 40,000 रुपियाँ पैसा नगरपालिकामा मेयर भएर गए भने सेवा सुविधा प्राप्त हुन्छ म आज यस ठाउँबाट यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु मैले पाउने मासिक त्यो तलब भत्ता हो म गरिब दुखी र आय आर्जन गर्न नसक्ने विपन्न वर्गहरूको हितको लागि म खर्च गर्ने कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु र दोस्रो कुरा म यहाँहरूलाई अनुरोध गरौँ शिक्षा स्वास्थ्य हामी नगरवासीको पहिलो हक अधिकार हो हामी हेरौँ हामी सबैका छोराछोरीहरू बोर्डिङ स्कुलमा छैनन् आज स्थानीय निकायमा को मातहतमा रहेको जो सरकारी विद्यालयहरू छन् यिनीहरूलाई स्तर उन्नति गर्ने र आगामी 5 वर्षभित्र कुनै पनि 12 कक्षासम्म शुल्क नलिने र हामी निशुल्क पढ्ने व्यवस्था गर्ने कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु त्यति मात्र होइन हामी नगरवासीहरूलाई करको ठुलो बोझ छ हामीले कर र ट्याक्स तिरे अनुसार सेवा र सुविधा प्राप्त गरेका छैनौँ र म अनुरोध गर्न चाहन्छु हामी यो नगरपालिकाले लगाएको कर ट्याक्स हामी पुनर्मूल्याङ्कन गरी हामी करको दायरा बढाएर कर समायोजन गर्ने कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु र स्वास्थ्यको हकमा अति विपन्न वर्गहरूलाई बिमा तिर्न नसक्ने जो हुनुहुन्छ
हामी वार्षिक 1000 भन्दा बढी जो विपन्न वर्गहरु हुनुहुन्छ उहाँको स्वास्थ्य बीमा बनाएर स्वास्थ्य सुलभ तरिकाले बाँच्न पाउने अधिकारको लागि सुनिश्चित गर्नेछौं। त्यति मात्र होइन, गरिब निमुखा र कम आय आर्जन भएका पीडित वर्गहरुको स्तर उन्नति र आत्मनिर्भरको लागि हामी उचित कार्यक्रम ल्याउनेछौँ र भ्रष्टाचार र यो अनियमितताको कुरा हामी जडैदेखि उखेलेर गर्न दिने पनि छैनौँ र गर्ने पनि गर्दैनौँ भन्ने कुरा म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु र म चुनौती दिन चाहन्छु। म कर्मचारी भएर नगरपालिकामा जाने होइन, सेवा गर्ने व्यक्ति भएको हुनाले मलाई एकचोटि यहाँहरूले अवसर दिनुहुन्न र म जीवनभर हारेर पनि नथाकिकन अनवरत रूपमा तपाईँहरूको सेवाको लागि म लागि परेको एउटा व्यक्ति हुँ। जीवनभरको दोसानमा यो चुनाव मेरो भविष्यसँग गाँसिएको हुनाले यहाँहरूले सहयोग गरिदिन म अपिल गर्न चाहन्छु। अहिलेको उपमेयर हुनुहुन्छ, यहाँ रेकर्ड गरेर सुनाइदिन मेरो अनुरोध छ। अहिलेको उपमेयरको उम्मेदवार हुनुहुन्छ आदरणीय अम्बिका खनाल। कतिसम्म भ्रष्टाचार यो नगरपालिकाभित्र हुँदो रहेछ भन्ने कुरा तपाईँहरू बुझ्नुहोस्। यो नगरपालिकाले सुकुम्बासी समस्या समाधान गर्नको लागि हाम्रो अम्बिका खनालज्यूको अध्यक्षतामा एउटा सुकुम्बासी समस्या समाधान आयोग नगर स्तरीय समिति गठन गरौ। उहाँले 30 महिनासम्म निरन्तर रूपमा ₹22,000 दरले भत्ता खानुभयो 30 महिना। त त्यो के काम गर्नुभयो 30 महिनासम्म भने, वडा समिति मार्फत वडामा रहेका सुकुम्बासीहरूको लगत लिने र स्वर लगत वडा मार्फत नगरमा पेश गर्ने काम गर्नुभयो। म तपाईँहरू मार्फत फेरि पनि अम्बिका खनालज्यूलाई सोध्न चाहन्छु। पहिले उपमेयरको उम्मेदवार हुनुहुन्छ, त त्यही 30 महिनामा ती गरिब सुकुम्बासीहरूको 150 रुपियाँको दरले फरम मात्रै भर्ने काम गर्नु पर्थ्यो भने नगरपालिकाले वडा समितिमा मात्र गर्दा के हुन्थ्यो? उहाँले त भत्ता खाइरहनु पर्ने किन परिस्थिति पर्थ्यो। र आज सुकुम्बासीहरू जो हाम्रा हातले भोट हालेर खड्गो ओली प्रधानमन्त्री हुनुभयो अनि 5 वर्ष उहाँहरू यस ठाउँमा हुनुभयो, उहाँहरूले के धनी पूर्जा चाहेको भए दिन सक्ने स्थिति थिएन? म प्रण गर्न चाहन्छु, हामीलाई मत दिनुहोस्। 1 वर्षभित्रमा अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्ने, धनी पूर्जा नपाएका सुकुम्बासी दाजुभाइहरूको हातमा 1 वर्षभित्र धनी पूर्जा प्राप्त गर्न सकिएन भने म त नगरपालिकाको कुर्सीमा बस्दिनँ। तपाईँहरू मार्फत सबै वडाका सुकुम्बासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो कुरा पुर्याइदिन मेरो हार्दिक अनुरोध छ। म अनुरोध गर्न चाहन्छु, हाम्रो टिम हामी 6 दल मिलेर लामो समयसम्म एमालेको नाममा यस नगरलाई बन्दकी बनाउने, गरिब शोषित पीडित जनताको नाममा शासन गर्ने यी सत्ताका दलहरूलाई हामीले वैशाख 30 गते हुने मतदानबाट बन्दकीबाट मुक्त गराउन हामी सफल हौ। त्यसपछि हामी
एउटा रामयुगको कल्पना गरौ भन्ने अनुरोधका साथ गठबन्धनका सबै टोलीलाई टिमलाई आफ्नो एउटा मतदान गरेर सुरक्षित दमक बनाउन लागि पर्नुहोस् भन्ने अनुरोधका साथ दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय पदम बुढा थोकीज्यू। आजको यस गठबन्धनको आयोजनामा चुनावी कोड सभामा उपस्थित हुनुभएका तपाईँ तमाम गठबन्धनका विभिन्न नेतृत्वमा रहेका नेतृत्वगणज्यूहरू, मेयरका उम्मेदवार राम थापाज्यू, विभिन्न दलीय नेतृत्वमा रहनुभएका आदरणीय, विभिन्न पदीय दायित्व सम्हालिरहनुभएका आदरणीय नेतृत्वगण, उपस्थित सम्पूर्ण बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम जय नेपाल, लाल सलाम, जय राष्ट्रवाद कार्यक्रम टक्राउँछु, नमस्कार। धेरै कुराहरू मेयरका प्रत्याशी राम थापाज्यूले राखिसक्नु भएको छ। यो गठबन्धन हाम्रो रहर होइन, आजको आवश्यकता हो। दुई तिहाईको मात्र मातले संसद विघटन, दुई दुईचोटि संसद विघटन भएपछि संसद चल्न नदिएपछि नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्यो, शासन सुरु गर्यो, स्थानीय निकायको निर्वाचन आयो, देशैभरि केन्द्रदेखि नै पाँच दलले गठबन्धन आजको आवश्यकता भन्ने नारा आयो। दमकवासी आदरणीय बुवा आमाहरू, तपाईँले देख्नु भएको छ, देशभरि लोकतन्त्र आयो, प्रजातन्त्र आयो, तर दमकमा हामी दमकवासीले त्यो अनुभूत गर्न पाएनौँ। एक दलीय शासन पद्धति लामो समयदेखि चलिरह्यो, यो गठबन्धन आजको आवश्यकता हो। यो गठबन्धनमा केही चुनौतीहरू पनि थिए, त्यो चुनौतीलाई हामीले सम्भावनामा परिणत गरेका छौँ। यो सम्भावनालाई तपाईँहरूले अवसरमा परिणत गरिदिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। यो दमकवासीको आशालाई हामी भरोसामा परिणत गर्नेछौँ, यो आजको आवश्यकता हो। आज यतिका धेरै दलहरू हामी एकै ठाउँ भएका छौँ, गठबन्धनभित्र पनि हाम्रो सहकार्य छ। तपाईँ हाम्रो इज्जतको कुरा छ। धेरै ठुला ठुला पार्टीहरू, धेरै लामा लामा अनुभव गरेका नेतृत्वगणहरू हुनुहुन्थ्यो। हामी धेरै ठाउँमा प्रतिनिधि पात्रको रूपमा उम्मेदवार बन्ने कि जनप्रतिनिधि बने, दमकको सेवा गर्ने, दमकमा सुशासन ल्याउने, भ्रष्टाचार मुक्त दमक बनाउने अभियानमा छौँ। यो सबै कुरालाई तपाईँहरूले नेतृत्व पङ्क्तिमा रहेका आदरणीय अग्रजहरूले समन्वय गरिदिइसक्नु भएको छ, तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छौँ। हो, दमकमा लामो समयदेखि नगरपालिकामा विभिन्न भ्रष्टाचारहरू भएका कुरा अघि प्रमुखज्यूले राखिसक्नु भएको छ, तपाईँहरूले देख्नुभयो। स्कुलमा, सामुदायिक विद्यालयहरूमा आज त्यहाँ सञ्चालन समिति विहीन भए, त्यहाँ बनाएका कानुन र प्रदेशले बनाएका कानुन र स्थानीय सरकारले बनाएका कानुनहरू बाजे, उहाँहरूले शिक्षण संस्थाहरूलाई पनि राजनीतिकरण गर्नुभयो। साथीहरू, हामीले बुझ्नुपर्छ, अब हामीले नेतृत्व गरेर जाँदै गर्दा सामुदायिक विद्यालयहरू हामी समुदायलाई नै नेतृत्वको दायराभित्र ल्याएर हामीले जिम्मेवारी बहन गर्नेछौँ। दमकमा रहेका सामुदायिक विद्यालयहरूलाई प्राविधिकसँग जोड्दै हामीले त्यहाँ पाँचवटा विद्यालयहरूलाई हामीले प्रत्येक वर्ष एउटा एउटा विद्यालयलाई नमुनाको रूपमा डिजिटल प्रविधिसँग जोड्दै नमुनाको रूपमा हामीले स्थापित गर्नेछौँ। तपाईँहरूले देख्नु भएको छ, दमक अस्पताल, दमकमा रहेको एउटा मात्र अस्पतालमा बिमाको नाममा कति धेरै अस्तव्यस्त छ। हामी नगरपालिकामा पुगिसकेपछि दमकको भूगोललाई याद गर्दै दमकको उत्तरी भेगको 3 नम्बर, दमकको दक्षिणी भेगको 10 नम्बरमा दुईवटा प्राथमिक अस्पतालहरू सञ्चालन गरेर हामी बिमालाई सहज बनाउने कुरा यहाँहरूमा प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। साथीहरू, 60 वर्ष पुगेका र निम्न वर्ग समुदायमा जब सूचीकृत गरिन्छ, निम्न आय भएका आदरणीय अग्रज बुवामाहरूलाई हामीले निशुल्क बिमा गर्ने कुरा हामीले घोषणा पत्रमा उल्लेख गरिसकेका छौँ। समुदायमा, सामुदायिक स्कुलमा बाँड्ने सेनिटरी प्याड सँगसँगै हामीले समुदायमा रहेका महिला दिदीबहिनीहरूलाई त्यही व्यवसायमा जोडेर, उत्पादनमा जोडेर नेपाल सरकारबाट आएको त्यही 35 लाख पैसाबाट नै हामीले प्रत्येक वडामा एउटा उत्पादनमूलक एउटा उद्योग सञ्चालन गरेर दमकमा रहेका छात्र सँगसँगै निम्न वर्गका महिला दिदीबहिनीहरूलाई फ्रीमा हामी सेनिटरी प्याड व्यवस्थापन गर्नेछौँ। दमकमा
आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरु यही वैशाख 30 गते हुन लागिरहेको स्थानीय तहको निर्वाचनमा नेपाली कांग्रेस राष्ट्रिय प्रजातन्त्र पार्टी नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीको संयुक्त गठबन्धनको तर्फबाट दमक नगरपालिकाको मेयर पदमा हलो चुनाव चिन्हमा राम थापालाई उपमेयर पदमा रुख चुनाव चिन्हमा रेगिना भट्टराई प्रसाईलाई साथै वडा नम्बर 6 को अध्यक्षमा यामजी श्रेष्ठ खुला सदस्यमा गंगा सिटौला र शेखर खड्का महिला सदस्यमा सुषमा निरौला र दलित महिला सदस्यमा दुर्गा विश्वकर्मालाई गोलाकार भित्रको हसिया हतौडा चुनाव चिन्हमा मतदान गरी अत्यधिक बहुमतले विजय गराउनु हुन हार्दिक अनुरोध गरिन्छ संयुक्त चुनाव प्रचार प्रसार समितिको कार्यालय दमक छ रुख चिन्हमा हाल चिन्हमा भोट हालौ सबैले हाल चिन्हमा भोट हालौ सबैले रुख चिन्हमा